नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 कम्प्युटरको हामीले चाहिँ यो भन्दा अगाडिको दुईटा भिडियोमा चाहिँ क्लास 2 कम्प्युटरको डज एन्ड डोन्ट विथ द कम्प्युटर भनेर त्यसको च्याप्टर पढाएको थियौं र आज चाहिँ हामी त्यसको एक्सरसाइज गर्छौं। डज एन्ड डोन्ट विथ द कम्प्युटरमा हामीले के पढाएको थियौं त हामीले कम्प्युटरसँग कसरी कम्प्युटरसँग के काम गर्नुहुन्छ, के काम गर्नुहुन्न, कम्प्युटर ल्याब जाँदा के गर्नुहुन्छ, के गर्नुहुन्न र हामीले कम्प्युटर चलाउँदा हाम्रो पोजिसन कस्तो हुनुपर्छ भनेर हामीले पढाएको थियौं। र यसको एक्सरसाइजमा चाहिँ हेरौं 1 नम्बरमा के छ त तपाईहरुको बुकको मार्क द सेन्टेन्स यस अर नो। हामीले यहाँ सेन्टेन्स त लेखेका छैनौं, अब लेख्छौं। फर्स्टमा के छ त ए नम्बरमा छ डु नट sit too close to the monitor screen. यो के भने हो त यसमा डु नट सिट टू क्लोज टू द मोनिटर स्क्रीन भनेको हाम्रो कम्प्युटरको स्क्रिन हुन्छ त। हाम्रो कम्प्युटर कस्तो हुन्छ त, यो हाम्रो कम्प्युटर भनौं, यो मोनिटरको स्क्रिन, मोनिटर स्क्रिन भनेको त्यो हो। त्यसको छेउमा लगेर हेर्नु हुन्छ कि हुँदैन, यस कि नो। आँखाले त्यस्तो हेरेपछि आँखा के हुन्छ, आँखाले धिरबिर हेर्ने हुन्छ, आँखाको प्रब्लम हुन सक्छ, आँखा दुख्ने हुन सक्छ। त्यसैले यो भयो नो भन्छ। हामीले यहाँ के लेख्नु पर्यो, हामीले यो बक्समा लेख्नु पर्यो नो। यो गर्नु भएन, नो है, नो। ए नम्बर त भयो। अब बी नम्बरमा के लेख्ने त, बी नम्बरमा के छ भन्दा फेरि हिट द किज on the keyboard hard। यहाँ के भनेको छ त हिट द किज अन द कीबोर्ड हार्ड भनेको चाहिँ हाम्रो कीबोर्ड हुन्छ त। हाम्रो कीबोर्ड यस्तो खालको हुन्छ है, अनि यहाँ चाहिँ धेरैवटा बटनहरु हुन्छ, अनि यो बटनहरुलाई चाहिँ ठ्याक ठ्याक गरेर थिच्ने हो त, बेस्कनी थिच्ने हो त त्यो बटनहरुलाई। त्यही सोधेको छ। हिट द किज अन द कीबोर्ड हार्ड भनेको चाहिँ अन द कीबोर्ड हार्ड। यो चाहिँ के भनेको हो भन्दा फेरि कीबोर्डमा भएको किजलाई चाहिँ बेस्कनी थिच्नु पर्छ भनेको हो कि होइन, यस कि नो। यो भयो नो। हामीले बेस्कनी थिच्यो भने त कीबोर्ड बिग्रिन नि सक्छ नि, नो। त्यसपछि बी नम्बर पनि भयो। त्यसपछि गर्ने सी नम्बरमा के छ भन्दा फेरि always use the dustbin to throw the litter लिटर भनेको चाहिँ कागजहरु हैन, कागजहरु फोहोरहरु। यहाँ के भनेछ त अलवेज युज द डस्टबिन टु थ्रो द लिटर भनेको चाहिँ हामीले चाहिँ जहिले हामीले चाहिँ डस्टबिन युज गर्नुपर्छ फोहोरहरु फ्याल्नलाई भनेको। यो के भयो त, यो भयो यस हो नि हैन। हामीले फोहोर केमा फ्याल्छौं, डस्टबिनमा फ्याल्छौं, यस। त्यसपछि सी नम्बर पछि आउँछ डी
डी नम्बरमा के लेख्ने त प्ले विथ द कम्प्युटर वायर्स। यो लाइनले भन्न खोजेको चाहिँ हामीले चाहिँ कम्प्युटरमा भएको वायरहरुसँग चाहिँ खेल्नु पर्छ अरे। हो कि हैन? के हो त? के हुनेछ? प्ले विथ कम्प्युटर वायर भनेको चाहिँ कम्प्युटरको वायरसँग खेल भनेको। त्यो हुन्छ कि हुँदैन? हुँदैन भने चाहिँ हामीले यहाँ लेख्नु पर्यो नो। हाम्रो 1 नम्बर मार्क द सेन्टेन्स यस अर नो चाहिँ सक्यो। यहाँ हामीले के लेखेका छौं? डु नट सिट टु क्लोज टु द मोनिटर स्क्रिन। हुँदैन त्यो भनेको, त्यसैले हामीले यहाँ नो लेखेको। हामी चाहिँ कम्प्युटरको स्क्रिनको नजिकै बस्नुपर्छ भनेको थियो त? थिएन। हामीले के पढाएको थियौं त? 14 to 24 इन्च टाढा। 14 to त होइन होला, हामीले चाहिँ कति इन्च टाढा बस्नुपर्छ भनेर पढाएको थियौं? 14 हैन 18। 14 नजिक भयो। 18 to 24 इन्च हाम्रो आँखा र कम्प्युटरको स्क्रिन त्यति टाढा हुनुपर्छ कि 18 इन्च हुनुपर्छ। 18 देखि 24 भित्रको जे पर्छ त्यो सबै लागू पर्छ। त्यहाँमध्ये कुनै इन्च चाहिँ टाढा बस्नुपर्छ, तर 18 भन्दा कम बस्यो भने हाम्रो आँखा दुख्ने हुन सक्छ। हिट द कीज अन द कीबोर्ड हार्ड भनेको चाहिँ हाम्रो त्यो कीबोर्डमा भएको कीहरुलाई चाहिँ ठ्याक गरेर थिच्नु पर्छ। त्यो भनेको हो नो। त्यो भनेको हुँदैन, त्यसैले हामीले यहाँ नो लेखेको। के हुन्छ त? यहाँ हामीले यो भन्दा अगाडिको लेसनमा चाहिँ हामीले के पढाएको थियौं त? कसरी चलाउने त? हिट द कीबोर्ड रियली हार्ड हो त? होइन नि। हामीले यो कीबोर्डको कीजलाई चाहिँ बेसिकली नि ठ्याक थिच्ने हो त? होइन। हामीले अगाडिकोमा के पढाएको थियौं त? प्रेस द कीज on the keyboard gently भनेर पढाएको थियौं। के न? जेन्टली भनेको चाहिँ राम्ररी बिस्तारै थिच्नु पर्छ भनेको। कहीँ जाने हतारै छैन भने त किन ठ्याक थिच्ने? त्यो बिगार्ने भनेर हामीलाई दिएको हो त? होइन नि। त्यसैले हामीले बिस्तारै राम्ररी जेन्टली चलाउनु पर्छ, थिच्नु पर्छ भनेको। अलवेज युज द डस्टबिन टु थ्रो द लिटर भनेको चाहिँ हामीले यहाँ यस लेखेका छौं। हामीले किन लेख्यौं? किनभने हामीले डस्टबिनमा फोहोर फाल्नु पर्छ। हामी फोहोर डस्टबिनमै फाल्छौं, अरूतिर त राख्ने होइन। उता कुनामा लुकाउनु त हुँदैन। त्यसैले यहाँ डस्टबिनमा राख्ने भनेर हामीले यहाँ यस लेखेका छौं। र प्ले विथ द कम्प्युटर वायर नो भनेको छौं। प्ले विथ द कम्प्युटर वायर भनेपछि हामीले यहाँ के गर्नु पर्यो? हामीले चाहिँ किन कम्प्युटर वायरसँग खेल्नु हुँदैन भनेपछि डु नट प्ले विथ द वायर्स लेख्ने हो। यहाँ डु नट प्ले विथ द वायर्स। यहाँ हामीले यसको यस लेख्ने ठाउँमा यो नो लेखेको छ, तर हामीले यहाँ किन यसको लेखेको छौं त भन्दाखेरि हामीले यहाँ नो लेखा छ। त्यसो भए यो नोलाई यस पार्नलाई हामीले के गर्नु पर्यो? डु नट सिट टु क्लोज लाई हटाएर। तर यहाँ हाम्रो चाहिँ यस र नो मात्र लेख्नु भनेको छ, तर नो भनेको छ नि त। हामीले यहाँ नो लेखा छ भने चाहिँ यसले यो गर्नु काम भएन। तर के चाहिँ गर्ने भनेर चाहिँ मैले यो लेख्दिएको हो। यो चाहिँ हामीले कपीमा बुकमा लेख्नु भएन। यो चाहिँ हामीले नो र यस मात्र लेख्ने हो। तर यहाँ हामीले नो लेखा छौं नि त भन्छ यो चाहिँ काम गर्नु भएन। तर के काम गर्ने भनेर हामीले अगाडिको भिडियोमा यही बारेमा छलफल गराएको छौं। के काम गर्नुहुन्छ र के काम गर्नुहुन्न। मैले चाहिँ यो रिभाइज गराएको। डु नट प्ले विथ द वायर्स। हामीले चाहिँ डस्टबिनमा फोहोर फाल्नु पर्छ। हाम्रो कीबोर्डलाई चाहिँ जेन्टली टच गर्नुपर्छ। अनि मोनिटर र हाम्रो आँखाको स्क्रिनको चाहिँ डिस्टेन्स चाहिँ 18 to 24 इन्च हुनुपर्छ भनेर मैले चाहिँ यो रिभाइज गराएको है। त्यसपछि अर्को 1 नम्बर हैन 2 नम्बरमा 2 नम्बरमा छ कम्प्लिट द सेन्टेन्स भनेको छ। हामीले यहाँ सेन्टेन्स लेखा छैनौं भने चाहिँ हामीले यहाँ लेख्नु पर्यो। सेन्टेन्समा ए नम्बरमा के छ त?
ए नम्बरमा छ we must go to the computer room हामी चाहिँ पहिला क्वेशन लेख्यौं अनि त्यसपछि लास्टमा आन्सर छलफल गर्ने है त इन अ तपाईहरु नि सँगसँगै लेख्नुस् इन अ डट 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 छ है यहाँ ब्ल्याङ्क छ ब्ल्याङ्क हो यहाँ चाहिँ हामीले फिल गर्नुपर्छ ए पछि छ बी बी नम्बरमा के लेख्ने हो त भन्दाखेरि we should always turn on and turn blank यहाँ हामीले फिल गर्नुपर्छ अहिले लास्टमा अ computer in a proper way हामीले चाहिँ बी नम्बरको नि क्वेशन सार्यौं अब सी नम्बरको नि सारौं सी नम्बरमा छ we should always के हो we should always dash to the instruction given by your teachers यो पनि भयो अब अर्को हेरौं सी पछि छ डी डी नम्बरमा हेर्दा फेरि चाहिँ के छ त we should not keep dash and dash near a computer हामीले चाहिँ सबै क्वेशन सार्यौं 2 नम्बरको पनि यहाँ 2 नम्बरको ए देखि सुरु गरौं we must go to the computer room in a हामी चाहिँ कम्प्युटर रुम केमा जानुपर्छ भनेर पढाएको थियौं अगाडि हामीले अगाडिको भिडियोमा चाहिँ हामी कम्प्युटर रुममा चाहिँ always go to the computer room in a queue भनेर पढाएको थियौं भन्छ हामीले यहाँ के लेख्नु पर्यो we must go to the computer room in a queue क्यू हामी चाहिँ जहिले लाइन लागेर कम्प्युटर क्लासमा जानु पर्छ अनि यहाँ के भन्छ we should always turn on and turn dash a computer in a proper way भनेको चाहिँ हामीले चाहिँ turn on र के गर्नुपर्छ त हामीले turn on गरेपछि turn off गर्नुपर्छ हो कि हैन हामीले प्रपर वेमा टर्न अन र टर्न अफ गर्यो भने म्यामले हामीलाई स्याबास दिनुहुन्छ स्याबास भन्नुहुन्छ गुड भन्नुहुन्छ हो कि हैन हामीले राम्रो काम गरेपछि कसले कराउँछ र कसले कराउँदैन अनि भन्छ हामीले नि एक्सरसाइज र मैले पढाएको हामीले यो हामीले पढिराको बुझ्नु पनि पर्छ त्यसैले राम्ररी सुन्नु होला we should always turn on and turn off a computer in a proper way चाहिँ हामीले चाहिँ जहिले कम्प्युटर राम्ररी अन गर्नुपर्छ र राम्ररी अफ गर्नुपर्छ अफ अ
कम्प्युटर इन अ प्रपर वे। त्यसपछि छ सी नम्बर। सी नम्बरमा के छ त वी शुड अलवेज ड्यास टु द इन्स्ट्रक्सन गिभन बाई यर टिचर्स। हामीले चाहिँ हाम्रो टिचरले दिएको इन्स्ट्रक्सनलाई चाहिँ के गर्नुपर्छ त एकचोटि सम्झिनुहोस्। हामीले अगाडि के पढाएको थियौँ, हामीलाई टिचर अथवा हाम्रो दाइ दिदीहरूले दिनुभएको इन्स्ट्रक्सनलाई के गर्नुपर्छ, वी शुड अलवेज टु द इन्स्ट्रक्सन गिभन बाई आवर टिचर्स। हामीले यहाँ के लेख्नु पर्यो, हाम्रो टिचरहरूले हामीलाई इन्स्ट्रक्सन दिएको बेला हामी के गर्छौँ, ध्यान दिएर सुन्छौँ भनेपछि हामी यहाँ के लेख्नु पर्यो, लिसन टु द इन्स्ट्रक्सन गिभन बाई यर टिचर्स। अर्को लास्ट डी नम्बरमा के छ त वी शुड नट किप ड्यास एन्ड ड्यास नियर अ कम्प्युटर। हामीले कम्प्युटरको छेउछाउ के गर्नु हुँदैन भनेर पढाएको थियौँ, खानु हुँदैन भनेपछि वी शुड नट किप फुड एन्ड ड्रिङ्क नियर अ कम्प्युटर। हामीले खाना अथवा हाम्रो केही खानेकुरा अथवा पिउने कुरा हामीले छेउमा राख्यौँ अनि त्यो झऱ्यो भने, किबोर्डभित्र झऱ्यो भने, कम्प्युटरभित्र सिपियुभित्र गयो भने त बिग्रिन्छ। त्यस्तो गर्दा त म्यामहरू त खुसी हुनुहुन्न नि त, हामीले त्यस्तो बिगाऱ्यौँ भने त। त्यसैले हामीले त्यस्तो काम गर्नु हुँदैन। फुड र ड्रिङ्कलाई कम्प्युटरबाट टाढा राख्नुपर्छ। अनि त्यसपछि हामीले कम्प्युटर रुम जाँदाखेरि क्यू लाइन बनाएर जानुपर्छ। अनि हामीले चाहिँ राम्ररी टर्न अन र टर्न अफ गर्नुपर्छ कम्प्युटरलाई। अनि त्यसपछि हामीले चाहिँ ठुलो मान्छे टिचरले दाइ दिदीहरूले भनेको कुरा राम्ररी सुन्नुपर्छ भनेर आज हामीले पढ्यौँ। आज हामीले चाहिँ तपाईँको बुकमा भएको एक्सर्साइज नम्बर 1 अनि एक्सर्साइज नम्बर 2 पढेको छौँ। तपाईको बुकमा भएको एक्सर्साइज नम्बर 3, तपाईको होमवर्क चाहिँ तपाईको बुकमा भएको एक्सर्साइज नम्बर 3 चाहिँ तपाईको आजको होमवर्क। त्यहाँ के भनेको छ त, टिक द करेक्ट एन्ड क्रस the incorrect posture। तपाईको 3 नम्बरको क्वेसनमा चाहिँ तपाईलाई के भनेछ भन्दाखेरि यो 3 नम्बरको चाहिँ म बुझाउँछु मात्रै। 3 नम्बरको क्वेसनले के भनेछ र यहाँ चाहिँ के हुन्छ भनेर म भन्छु तपाईलाई र तपाईले आफै लेख्नु होला। यहाँ के भनेछ, टिक द करेक्ट एन्ड क्रस द इनकरेक्ट पोस्चर भनेको चाहिँ ठीक हो भने त्यो गर्नुपर्छ भने ठीक भनेर टिक लाउने, यदि गर्नु हुँदैन भने क्रस लाउने। त तपाईको फर्स्टमा चाहिँ एउटा बोईले राम्ररी सीपीयू अन गर्दैछ, त्यसमा चाहिँ हामीले के लाउनु पर्छ, ठीक लाउनु पर्छ। तपाईले आफै जान्नु होला 1 नम्बरको आन्सर चाहिँ त्यो हुन्छ। अनि 2 नम्बरमा के लेखेको छ त, त्यहाँ के देखाएको छ त, एउटा बोईले चाहिँ किबोर्डको कीलाई चाहिँ बेस्कनी थिच्दैछ। हो त्यो भनेको टिक हो कि क्रस हो? त्यो भनेको क्रस हो, त्यो हामीले गर्नु हुँदैन। अनि 3 नम्बरमा चाहिँ एउटा बोई चाहिँ कम्प्युटरको अगाडि गएर हेरिरहेछ, खुट्टा पनि सिधा पारिरहेछ। हो त्यो हाम्रो करेक्ट पोस्चर हो त। हामीले अगाडिको भिडियोमा त्यसरी बस्ने भनेको थियौँ त। कम्प्युटरको स्क्रिन भन्दा 18 देखि 24 इन्चसम्म पर बस्नुपर्छ, खुट्टालाई स्ट्रेट राख्नुपर्छ, आफ्नो थाई हाम्रो तिग्र र त्यो तलको भुइँ चाहिँ प्यारलल हुनुपर्छ भनेर पढेको थियौँ। हो त्यो त्यहाँ भयो त? छैन नि, हेर्नुहोस् त तपाईलाई ABC नम्बरमा। अर्को त्यहाँ त खुट्टा यस्तो सिधा पारेको छ, कम्प्युटरको छेउमा गएर हेरेको छ, त्यो गर्नु भएन भने चाहिँ हामीले यहाँ लेख्नु पर्यो क्रस। त्यसपछि छ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ एउटा राम्रो बोईले चाहिँ राम्ररी खुट्टा राखेछ प्यारलल वेमा, अनि सिधा बसेको ढाड सिधा छ, अनि अलिकति टाढा बसेर राम्ररी गराछ भनेपछि त्यो भयो हाम्रो, त्यो के हुन्छ, करेक्ट हुन्छ भनेपछि त्यहाँ लाउनु पर्यो टिक। अर्को नम्बरमा चाहिँ एउटा गर्ल, त्यहाँ आफ्नो बुक हेर्नु होला है। यहाँ मैले भनेको आधारमा जहाँ नम्बर छ त्यहाँ हेर्ने होइन, त्यहाँ आफ्नो बुक हेर्नुहोस्।
त्यहाँ बुक हेरेपछि अनि मैले जे भन्छु त्यो आफै लेख्नुपर्छ। त्यो त्यहाँ चाहिँ एउटा गर्लले हाम्रो त्यहाँ कम्प्युटरमा देखाउँदै हाम्रो टिचरलाई सोधिरहेछ यो के हो भनेर सोधिरहेछ, यो मलाई आएन भनेर। अनि टिचरले पनि भन्दै हुनुहुन्छ भनेपछि यहाँ हाम्रो के हुने भयो त, हामीले टिचरलाई सोध्यौँ, हामीलाई नआएको कुरा भनेपछि त्यो भयो राम्रो, गुड ह्याबिट, गुड पोस्चर भएछ। हामीले चाहिँ यहाँ टिक लाउनुपर्छ। र लास्ट 5 नम्बरमा चाहिँ त्यहाँ चाहिँ एउटा बोईले त्यो लिटरहरू, त्यो पेपरहरू, ऱ्यापरहरू चाहिँ सफा गरेर डस्टबिनमा हाल्न लागेको छ। कम्प्युटर पनि सफा छ, चेयरहरू पनि ठ्याक्क मिलाएर राखेको छ भनेपछि त्यो भयो के भयो, त्यो भयो गुड पोस्चर भनेपछि हामीले यहाँ टिक लाउनु पर्यो। यो चाहिँ तपाईँको होमवर्क, त्यो चाहिँ आफै लाउनु होला, तपाईँले आफै हेर्नु होला कुन चाहिँ यो दिदीले भन्नुभएको कुन चाहिँ रहेछ भनेर आफै हेर्नु होला। फर्स्टमा चाहिँ राम्ररी कम्प्युटर टर्न अन गरिरहेछ, सेकेन्डमा चाहिँ बेस्कनै थिचेकोले हामीले यहाँ क्रस लाएको छौँ, थर्डमा चाहिँ छेउमा गएर हेरेकोले हामीले त्यसलाई क्रस लाएको छौँ, फोरमा चाहिँ गुड पोस्चर भएर ढाड सिधा राखेर त्यो दूरी डिस्टेन्स राखेर त्यो आँखा र कम्प्युटरमा राम्ररी बसेकाले हामीले त्यसलाई टिक लाएको छौँ। त्यसपछि छ 5 नम्बर 5 त्यसपछि 6 हुन्छ, सरी मिस्टेक भएछ। 5 नम्बरमा चाहिँ एउटा गर्लले टिचरलाई यो भनेको के हो भनेर सोधिरहेछ। हो त्यो भनेको नि गुड हो, आफै चल्नु भन्दा त सरलाई सोधेको म्यामलाई सोधेको राम्रो हो नि, हो कि होइन हो। अनि 6 नम्बरमा चाहिँ एउटा बोईले त्यो त्यहाँ भएको फोहोरहरू चाहिँ सफा पार्दैछ भनेपछि त्यो पनि गुड पोस्चरमा पर्छ, त्यसैले हामीले यसलाई टिक लायौँ। आज चाहिँ हामीले एक्सर्साइज तपाईँको बुकमा भएको एक्सर्साइज पढेको थियौँ, त्यसमा चाहिँ एक्सर्साइज नम्बर 1 र एक्सर्साइज नम्बर 2 हामीले आज सिक्यौँ कसरी के गर्ने भनेर। यदि तपाईँले मैले पढाएको बुझ्नु भएन भने अथवा तपाईँलाई जुनै क्लासको जुनै भए पनि जुनै सब्जेक्ट कुनै पनि च्याप्टर तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन भने र तपाईँलाई बुझ्ने इच्छा छ भने तपाईँले हामीलाई 9849595895 मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। र लास्टमा चाहिँ हाम्रो नेपाल अनलाइन स्कुललाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला। र यो भिडियोमा चाहिँ तपाईँले एकचोटि हेर्दैमा सबै बुझ्नुहुन्न, यो भिडियो र यो लगायत अगाडिको हामीले त्यो च्याप्टर बुझेको भिडियो चाहिँ डज एन्ड डन्ट्स विथ द कम्प्युटर त्यो हामीले च्याप्टरै बुझाएको छौँ हो। त्यो पढेको बेला चाहिँ त्यो भिडियो गएर हेर्नु होला 2-3 चोटि, त्यो हेरेपछि तपाईँलाई त्यो च्याप्टर त्यो लेसन सबै राम्ररी आउनेछ। थ्याङ्क यू आजको लागि।